फोन एडिक्ट, अल्छी र सर्ट एटेन्सन स्प्यान भनेपछि जेनजी नै हो त? कि यो जेनेरेसन हिस्ट्रीकै सबैभन्दा बढी मिसअन्डरस्टुड जेनेरेसन हो? टेक स्याभी र स्मार्टेस्ट भनिने जेनेरेसन आज यस्तो स्थितिमा कसरी आइपुग्यो? रिसर्चले भन्छ जेनजीको एभरेज एटेन्सन स्प्यान 28 देखि 30 सेकेन्ड्स मात्र छ। हजुर पनि यसमै पर्नुहुन्छ कि हुँदैन? लेट्स सी। यो भिडियोमा हामीले जेनजी कसरी सोशल मिडिया ट्र्यापमा फसेका छन्, कसरी सोशल मिडियाले उनीहरूलाई एङ्जाइटी र डिप्रेसनतिर धकिलिरहेको छ, कसरी उनीहरू इन्भेस्टमेन्ट स्क्याम्सहरूमा परिरहेका छन्, किन उनीहरूलाई जबमा राम्रो गर्छु भन्ने हुँदैन, र कसरी टिकटक ट्रेन्ड्सहरूले उनीहरूको फाइनेन्सियल ह्याबिट्सहरूलाई एफेक्ट गरिरहेको छ। यी सबै टपिक्सहरू कभर गर्नेछौँ र भिडियोको एन्डसम्म सायद हजुरहरूको जेनजी प्रतिको पर्सेप्सन पुरै चेन्ज हुन सक्छ। सुरु गरौँ द सोशल मिडिया ट्र्यापबाट। आजकल उड्दा नि सोशल मिडिया, सुत्दा नि सोशल मिडिया, हिँड्दा पनि सोशल मिडिया, खाँदा नि सोशल मिडिया र वासरुममा पनि सोशल मिडिया चलिरहेछ। तर थाहा छ कि नै, 2 घण्टाभन्दा बढी स्क्रोल गर्यो भने त्यसले डाइरेक्टली हजुरको ल्याङ्ग्वेज र क्रिटिकल थिङ्किङ एबिलिटिजलाई घटाउँछ। झन् 27.1% टिनेजर्सहरू जसको स्क्रिन टाइम 4 आवर्सभन्दा बढी हुन्छ, उनीहरूले एङ्जाइटी फेस गरेका छन्। 25.9%ले त डिप्रेसन पनि एक्सपिरियन्स गरेका छन्। एउटा सर्वे अनुसार जेनजीहरूले 38 मिनटभन्दा बढी सोशल मिडिया युज गरेपा नेगेटिभ इमोसन्सहरू फिल गरेको बताउँछन्। जस्तै एउटा रिपोर्टले भन्छ कि 34% अफ स्टुडेन्ट्सले रेगुलरली साइबर बुलिङ फेस गरिरहेको हुन्छन्। अझ स्पेसली वुमेनमा आफ्नो बडीलाई लिएर इन्सिक्योरिटिज बढेको देखिन्छ। इन्फ्लुएन्सर्सहरूको हाइली क्युरेटेड लाइफस्टाइल्स देखेर नर्मल मान्छेहरूले ब्लाइन्डली कपी गरेर हार्मफुल ह्याबिट्स जस्तै अनहेल्दी डाइटिङ, एक्सेसिभ एक्सर्साइज फलो गर्न थाल्छन् र डिफ्रेन्ट कस्मेटिक्सको साइड इफेक्ट्स नबुझी युज गर्न थाल्छन्। त्यही भएर सायद 62%लाई त आफ्नो सोसल मिडिया नै रिसेट गर्न मन भएको पाइन्छ। मन त छ, तर बोर हुँदा ब्रेक चाहिएर, संसारमा के भइरहेछ त्यो जान्नलाई, साथीहरूको लाइफमा के चलिरहेछ त्यो जान्नलाई र अरू टन्न रिजन्सहरूले गर्दा छोड्न सकिरहेको हुँदैनन्। मान्छे यति थाकिसकेछन् कि टिकटक, स्न्यापच्याट, ट्विटर लगायतका अन्य सोसल मिडिया एप्स त कहिले इन्भेन्टै नभएको भए हुन्थ्यो भन्छन्। अनि किन नभनुन्, उनीहरूको टाइम वेस्ट भइरहेछ त भनिहाल्छन् नि। डुम स्क्रोलिङ मैले गरेछु र हजुरहरूले नि गर्नु भएकै छ। आजको दिनमा अन एन एभरेज एउटा युजरले 3 घण्टा 15 मिनट त स्क्रोल गरेरै बिताएको हुन्छ। अनि थाहा पनि हुन्छ कि टाइम वेस्ट भइरहेछ, त्यही पनि हामीले फोन छोड्न सकेर हुँदैनौँ। किन त? बेसिक्सबाट जाउँ। सपोज हजुरले एउटा फनी रिल हेर्नुभयो, हजुरलाई मजा आयो, अझै 1-2टा स्क्रोल गरेपछि एउटा स्याड रिल आइदिन्छ र त्यसपछि फेरि स्क्रोल गर्दै जाँदा गरे एक्सिडेन्ट रिलेटेड रिल, हरर रिलेटेड रिल, रिलिजियस रिल, रोमान्टिक रिल लगायतका डिफ्रेन्ट इमोसन्स क्यारी गर्ने रिल्सहरू एकदमै कम टाइममा कन्ज्युम गर्नुहुन्छ। यसले गर्दा हजुरको ब्रेनले बढी मात्रामा डोपामिन हर्मोन रिलिज गर्छ। डोपामिनले के गर्छ भन्दा बेसिकली हामीलाई प्लेजर फिल गराउँछ। म्युजिक सुन्दा, एक्सर्साइज गर्दा पनि यो हर्मोन रिलिज हुन्छ। तर यति मात्र होइन, ड्रग्स कन्ज्युम गर्दा, स्मोक गर्दा पनि यो हर्मोन कम समयमा हाई लेभलमा रिलिज हुन्छ। सिमिलर काइन्ड अफ एक्सपिरियन्स हाम्रो सोसल मिडियाबाट सबकन्सियसली पाइरहेको हुन्छ, जसले गर्दा हामी सोसल मिडिया एडिक्ट हुन्छ। सोसल मिडियाले गर्दा मान्छेमा PTSD सिम्पटम्स, स्ट्रेस, नाइटमेयर्सहरू आउन थाल्छन् र यही कारणले मान्छे इमोसनली अनस्टेबल हुन जान्छ। एटेन्सन स्प्यान यति कम भइसकेको छ कि आजकल करिकुलम बुक्सको च्याप्टर्सहरूको लेन्थ पनि घटाउन थालिसकेछन्, सो द्याट स्टुडेन्ट्सहरू बोर नभइहाल्नु। र हटाउन सकेन भने पर्सनल होइन प्रोफेसनल लाइफमा पनि यसले धेरै नेगेटिभ इफेक्ट्सहरू ल्याउँछ। हामीलाई यति त थाहा भइसक्यो कि सोसल मिडियाबाट मान्छे धेरै छिटो इन्फ्लुएन्स हुन्छन्। फर इक्जाम्पल 2022मा करियर कोच ब्रायन क्रिलीले क्वाइट क्विटिङ कन्सेप्टको बारेमा कुरा गरे र यो टिकटकको एउटा ट्रेन्ड बन्यो। क्वाइट क्विटिङ भनेको के हो त? यसमा मान्छेले के गर्छ भन्दा एक्स्ट्रा एफर्ट्स देखाउँदैन, लिडरसिप रोल लिन खोज्दैन, आफूलाई थाहा भए नि एक्सप्लिसिटली नभन्दासम्म त्यो काम गर्दैन, इमेल्सहरूको रिप्लाई गर्दैन र अफिस इभेन्ट्सहरूमा पार्टिसिपेट गर्दैन। जुन हामीले अघि भन्यौँ कि सोसल मिडियाले गर्दा एङ्जाइटी बढिरहेछ, इन पर्सन कम्युनिकेसन स्किल्स घटिरहेछ, यो सबैले डाइरेक्टली इन्टरभ्युजलाई एफेक्ट गरेको देखिन्छ। एउटा रिपोर्ट अनुसार 50% यङ रिक्रुट्सले त आई कन्ट्याक्ट नै मेन्टेन गर्न सकेनन्। कसैले अनरिजनेबली हाई कम्पेन्सेसनको माग गरे। आश्चर्यजनक कुरा के थाहा पायो भन्दा 20%ले त प्यारेन्ट्सलाई इन्टरभ्यूमा लिएर आइदिएर। सिधै भन्ने हो भने जेनजी ग्रेजुएट्स आर अनप्रिपेयर्ड एन्ड अनप्रोफेसनल भन्ने एउटा इमेज बनेको छ। कम्युनिकेसन स्किल्स किन घट्छ त? यो टेबलबाट थाहा हुन्छ। यो टेबलले डिफ्रेन्ट जेनेरेसन्सले कसरी फर्मल कम्युनिकेसन क्यारी आउट गर्छन् त त्यो रिप्रेजेन्ट गर्छ।
सिधै हेर्न सकिन्छ कि जेनजीले 31% कम्युनिकेसन च्याट अर फोनबाट गर्छ, जुन फास्ट त हुन्छ तर ट्रेसेबल हुँदैन। ट्रेसेबल हुँदैन भने त्यो कम्युनिकेसन अनप्रोफेसनलमा काउन्ट हुन्छ। यो डायग्रामले डिफ्रेन्ट जेनेरेसन्सको लोयल्टी डिपिक्ट गर्छ। बुमर्सहरू एउटा रोल 8 वर्षसम्म बस्न सक्छन् भने जेनजी जम्मा 3 इयर्स। हुन सक्छ कि अहिलेको जेनेरेसनलाई कम टाइममा बढी चेन्जेसहरू चाहिएको भएर तिनीहरूले छिटो छिटो जब स्विच गर्छन्, तर यसले गर्दा मार्केटमा नेगेटिभ सेन्टिमेन्ट बनेको छ। आजको जेनेरेसनलाई जबबाट मात्र होइन, अरू साइड हसल्सबाट पनि पैसा कमाउने जागर हुन्छ। सो जेनजीको फाइनेन्सियल पर्सपेक्टिभ के छ त? एउटा रिपोर्ट अनुसार 79%ले आफ्नो फाइनेन्सियल नलेज ओन्ली सोसियल मिडियाबाट रिसिभ गर्छन्। यो फ्री त हुन्छ, तर यसमा एउटा प्रब्लम के छ भन्दा नलेज अनस्ट्रक्चर्ड हुन्छ। एउटा इन्फ्लुएन्सरले स्टक मार्केटमा इन्भेस्ट गर भन्छ, अर्कोले स्टक होइन रियल एस्टेटमा इन्भेस्ट गर भन्छ। कसको कुरा मान्नु? हामीले अघि भनेकै थियौँ कि सोसियल मिडियाले हाम्रो फोकस एकदमै घटाइसकेको छ। यसले गर्दा कसैले पनि आजकल फाइनेन्स रिलेटेड बुक्सहरू नपढी र त्यहाँबाट इनडेप्थ कन्सेप्ट नबुझी सर्टकटमा पैसा कमाउन खोज्छन्। रिजल्ट के हुन्छ? स्क्याम्सहरूमा पर्छन्। 2023मा 53% अफ सोसियल मिडिया फाइनेन्सियल लसेस त इन्भेस्टमेन्ट स्क्याम्सहरूबाटै भए। यसले यही दर्शाउँछ कि अनलाइन फाइनेन्सियल एडभाइस कति मिसलिडिङ हुन सक्छ। कुरा के हो भन्दा हाई इन्फ्लेसनले गर्दा कस्ट अफ लिभिङ एकदमै बढेको छ। जेनजीलाई थाहा छ कि पछि गएर धेरै गाह्रो हुन सक्छ, त्यही भएर नि सबैजना अहिले पैसाको पछाडि भागिरहेछन्। 53% जेनजीलाई कस्ट अफ लिभिङ नै फाइनेन्सियल सक्सेसको ब्यारियर हो जस्तो लाग्छ। तर यो छिटो पैसा कमाउने एन्ड प्रेसर लिने आफै भएको हो त? सबै यही जेनेरेसनको गल्ती हो र? पक्कै पनि हजुरहरूले यो सोसियल मिडियाको ट्र्यापबाट निस्किन ट्राई गरिराख्नुपर्छ होला। आइडी डिएक्टिभेट गरेर, एप्स अनइन्स्टल गरेर, फोन स्विच अफ गरेर टोटली कट अफ हुन्छु र यसरी बानी हटिहाल्छ सोच्नु भएको होला र केही टाइमसम्म इफेक्टिभ पनि लाग्यो होला। तर केही दिनमा फेरि त्यही ताल। खास कुरा के हो भन्दा हाम्रो गोल नै गलत हो। हाम्रो एम भनेको सोसियल मिडिया रिमुभ गर्ने होइन, त्यसको युसेजलाई ब्यालेन्स गर्ने हुनुपर्छ। फोनमा इन्स्टाग्राम छ, टिकटक छ, त्यही पनि आफूलाई कन्ट्रोल गरेर होइन म दिनको 1 घन्टा मात्र सोसियल मिडिया कन्ज्युम गर्छु भनेर बस्न सक्नुपर्छ। र यो कन्सिस्टेन्टली गरेपछि बल्ल हामीले एउटा पर्मानेन्ट सोल्युसन पाउँछौँ। जस्तै हामीले एउटा फोन फ्री फेब्रुअरी भन्ने कन्सेप्ट थाहा पायो। यसमा युजरले 1 मन्थभरि आफ्नो मेन फोनलाई टुकटुके फोनले रिप्लेस गरिदिन्छ। यसरी उनीहरूको सोसियल मिडिया माथिको डिपेन्डेन्स कम हुन्छ र कन्टेन्ट कन्ज्युम गर्न मन लाए अरू डिभाइसेस जस्तै ल्यापटपबाट गर्छन्। ल्यापटपमा इन्स्टाग्राम, फेसबुक, टिकटकहरूको इन्टरफेस त्यस्तो राम्रो र इङ्गेजिङ नभएको हुनाले युजरले त्यति टाइम स्पेन्ड गर्दैन। यसरी हामीले आफ्नो सोसियल मिडिया एडिक्सनलाई हटाउन सक्छौँ। टाइम नै यस्तै छ। इनोभेसन धेरै छिटो भइरहेछ, कम्पिटिसन ऱ्यापिडली बढिरहेछ, इन्फ्लेसन बढिरहेछ, वारको माहौल छ, राजा नि आउलान् भन्ने कुरा भइरहेछ। भन्नै पर्दा सायद अहिलेको टाइम मेन्टली वान अफ द मोस्ट च्यालेन्जिङ पिरियड भन्न सकिन्छ होला। नेगेटिभ साइड मात्र किन हेर्ने? जेनजी नै त्यो जेनेरेसन हो जसले सोसियल मिडिया बिलको एगेन्स्टमा प्रोटेस्ट गरिरहेछ, किट केसमा आवाज उठाइरहेछ, गभर्मेन्टबाट एकाउन्टेबिलिटी मागिरहेछ र यस्तै थुप्रै सोसाइटल प्रब्लम्सको एगेन्स्टमा आवाज उठाइरहेछ। यो सब केले गर्दा पोसिबल भयो? सोसियल मिडियाले गर्दा त पोसिबल भएको नि। हामीले यो बुझ्न पर्छ कि जेनजी एउटा ट्रान्जिसनल जेनेरेसन हो। तर ट्रान्जिसनल भन्दैमा सोसियल मिडिया एडिक्ट हुने, दिन रात स्क्रोल गर्ने, यस्तो त हुन भएन नि, होइन र?